हेलो एभ्री वान नमस्ते अनि स्वागत छ तपाईँलाई आजको भिडियोमा र आजको भिडियो तपाईँको लागि काफी इम्पोर्टेन्ट अनि हेल्पफुल हुनेवाला छ किनकि यो भिडियोमा म तपाईँहरूलाई छु कि कसरी तपाईँले आफ्नो फेसबुकमा रहेका साथीभाइहरू कुन ठाउँमा रहेका छन् अथवा कुन ठाउँबाट चाहिँ फेसबुक चलाइरहेका छन् उन भनेर तपाईँले थाहा पाउन सक्नुहुन्छ यसको लागि म तपाईँलाई एकदमै सजिलो तरिका बताउने छु जसको तपाईँले प्रयोग गरेर चाहिँ सजिलैसँग आफ्नो साथीभाइ कुन ठाउँबाट फेसबुक चलाइरहेका छन् त्यो तपाईँले लाइभ हेर्न सक्नुहुन्छ सो आउनुहोस् भिडियो सुरु गरौँ भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र छेउमा रहेको नोटिफिकेसन बेललाई दबाएर नोटिफिकेसन अलमा क्लिक गर्न नबिर्सिनुहोस् सो साथीहरू यसको लागि तपाईँले सबैभन्दा सुरुमा आफ्नो मोबाइलमा फेसबुक लाई तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ र यदि छ भने त्यसलाई तपाईँले अपडेट गर्नुपर्ने हुन्छ अपडेट गरिसकेपछि तपाईँले यहाँनिर थ्री लाइनमा जानुपर्ने हुन्छ थ्री लाइनमा गइसकेपछि यहाँ मोर भन्ने अप्सनमा जानुपर्ने हुन्छ र मोर अप्सनमा गइसकेपछि यहाँ तपाईँले मुनि स्क्रोल डाउन गर्नुपर्ने हुन्छ त्यसपछि यहाँ तपाईँलाई नियर बाई फ्रेन्ड भन्ने अप्सन आउनेछ यहाँनिर हेर्न सक्नुहुन्छ यो नियर बाई फ्रेन्डमा यहाँ गइसकेपछि तपाईँले गेट स्टार्ट गर्नुपर्ने हुन्छ गेट स्टार्ट गर्नेबित्तिकै तपाईँलाई तपाईँको लोकेसनको पर्मिसन माग्नेछ यहाँ तपाईँले लोकेसनको पर्मिसनलाई एलो गर्नुपर्ने हुन्छ अथवा यहाँनिर नेक्स्ट गरेर तपाईँले लोकेसनलाई टर्न अन गर्नुपर्ने हुन्छ टर्नअन गरिसकेपछि साथीहरू यहाँ चाहिँ तपाईँलाई एउटा म्याप दिनेछ र त्यो म्यापमा चाहिँ तपाईँको जति पनि फेसबुक फ्रेन्डहरू रहेका छन् ती फ्रेन्डहरू चाहिँ कहाँ कहाँबाट कुन कुन ठाउँबाट चाहिँ फेसबुक चलाइरहेका छन् अथवा तपाईँको तपाईँ रहनु भएको ठाउँबाट ती साथीहरूको डिस्टेन्स कति छ र तपाईँले कति टाइममा चाहिँ त्यो ठाउँमा पुग्न सक्नुहुन्छ भनेर यहाँबाट चाहिँ लाइभ हेर्न सक्नुहुन्छ तपाईँको फेसबुक फ्रेन्डमा जति पनि फ्रेन्ड रहेका छन् फेसबुक तपाईँको फेसबुक एकाउन्टमा ती सबैजनाको कुन कुन ठाउँबाट फेसबुक चलाइरहेका छन् र अहिले कुन कुन ठाउँमा रहेका छन् र तपाईँ भएको ठाउँबाट अहिले प्रेजेन्टमा तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँबाट चाहिँ ती साथीहरूले ती साथीहरू भएको ठाउँसम्म पुग्न तपाईँलाई कति टाइम लाग्छ कति डिस्टेन्स छ कति किलोमिटर छ यी सबै कुराहरू चाहिँ फेसबुकबाट त्यहाँ यहाँ तपाईँले ह्याबी फेसबुक एप्लिकेसनबाट चाहिँ सजिलैसँग हेर्न सक्नुहुन्छ सो साथीहरू यसले तपाईँलाई के हेल्प गर्छ भने कुनै साथीहरूले तपाईँलाई आफ्नो लोकेसनहरू अथवा आफ्नो ठाउँ गलत बताएको छ भने यहाँबाट हेर्न सक्नुहुन्छ त्यस्तै तपाईँलाई कसैले चाहिँ फेक आइडियाहरू बनाएर तपाईँलाई तपाईँलाई कुनै म्यासेजहरू गरिरहेको छ भने त्यो मान्छे चाहिँ कुन ठाउँबाट चाहिँ फेसबुक चलाइरहेको छ यहाँबाट हेर्न सक्नुहुन्छ र त्यसलाई तपाईँले क्याच गर्न सक्नुहुन्छ अथवा त्यसलाई चाहिँ पक्र सक्नुहुन्छ सो साथीहरू फेसबुकको यो फिचरलाई जरुरी युज गर्नुहोला यहाँनिर म तपाईँलाई देखाउँदैछु मेरो फेसबुकमा रहने केही साथीहरूको डिस्टेन्ट यहाँनिर हेर्न सक्नुहुन्छ मेरो ठाउँबाट त्यस्तै ते कति टाइम लाग्छ कति मिनटमा पुग्न सकिन्छ कति टाइममा पुग्न सकिन्छ यी सबै कुराहरू चाहिँ यहाँबाट देख्न सक्नुहुन्छ त्यस्तै तपाईँको ते फेसबुक एकाउन्टमा भएका साथीहरूको लोकेसन डिस्टेन्ट र टाइम पनि तपाईँले सजिलैसँग हेर्न सक्नुहुन्छ यहाँनिर हेर्न सक्नुहुन्छ यहाँबाट चाहिँ क जुन जुन ठाउँबाट चाहिँ तपाईँको फेसबुक एकाउन्टमा फ्रेन्ड छन् सबैको तपाईँले लाइभ लोकेसन हेर्न सक्नुहुन्छ सो साथीहरू यो थियो आजको भिडियो कस्तो लाग्यो तपाईँलाई यो भिडियो यस्तै नयाँ नयाँ टेक्निकल भिडियोहरू हेर्नको लागि त्यस हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र छेउमा रहेको बेलायकन दबाइन दबाउन चाहिँ प्लिज नबिर्सिनुहोस्